जय मसीह। सधैँ चाहिँ आज पनि म तपाईँहरूको माझमा जीवित वचन ल्याएर उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा मैले जीवित वचनको शीर्षक राखेको छु र चङ्गाई हाम्रो जीवनमा। साँच्चै नै चङ्गाई हाम्रो जीवनमा अति नै आवश्यक कुरा हो प्रियजनहरू। साँच्चै नै तपाईँ र मैले चङ्गाईको विषयमा जान्न एकदमै आवश्यक किसिमले हामीले जान्न आवश्यक छ। कतिपय मानिसहरू दुःख कष्ट वेदनामा पीडामा परिरहेका छन् र तिनीहरूलाई हामीले सम्हाल्नु र यो विषयमा अद्भुत रीतिले बुझाउन आवश्यक छ। साँच्चै नै हाम्रो जीवनमा चङ्गाई किन चाहिन्छ भन्ने विषयमा तपाईँ र मैले अति नै आवश्यक हामी स्वस्थ रहनुपर्ने हुन्छ, स्वच्छ रहनुपर्ने हुन्छ। र प्रभुको राज्यमा ती सबै कुराको सम्भव छ। र तपाईँहरूको माझमा मैले चङ्गाई हाम्रो जीवनमा भाग 1 लाई ल्याएर आएको छु र मैले 3वटा बुँदाहरू राखेको छु। पहिलो बुँदा छ परमेश्वरको इच्छा। चङ्गाई परमेश्वरको इच्छा। साँच्चै नै चङ्गाई परमेश्वरको इच्छा नै हो भन्ने विषयमा। र दोस्रो रहेको छ परमेश्वर दयालु हुनुहुन्छ। साँच्चै नै परमेश्वर दयालु हुनुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ सबैको उद्धारक र चङ्गाईकर्ता हुनुहुन्छ। साँच्चै नै सबैको उद्धारक र चङ्गाईकर्ता हुनुहुन्छ। साँच्चै नै को हुनुहुन्छ त भन्ने कुरोमा हामीले अति नै आवश्यक कुराले बुझ्न आवश्यक छ। पिता, पुत्र, पवित्र आत्मा। पिता, पुत्र, पवित्र आत्मा हाम्रो के त सबैको उद्धारक र चङ्गाईकर्ता हुनुहुन्छ। साँच्चै नै तपाईँ र मैले यो आजको दिनलाई बुझ्न अति नै आवश्यक छ। र हामी जहाँ भए तापनि जस्तो अवस्थामा भए तापनि परमेश्वरको उपस्थितिलाई महसुस गर्नेछौँ। प्रियजनहरू, आजको यो जीवित वचनको शीर्षक मैले तपाईँहरूलाई भनिसकेको छु र म आज तपाईँहरूको माझमा धेरै खण्डन नगरेर परमेश्वरको राज्यलाई म बुझाउन चाहन्छु। साँच्चै नै हाम्रो विश्वासले कति प्रभाव पार्दछ त भन्ने विषयमा हामीले बुझ्न आवश्यक छ। चङ्गाई परमेश्वरको इच्छा हो। साँच्चै नै पहिलो बुँदामा म तपाईँहरूको माझमा हेर्नेछु चङ्गाई परमेश्वरको इच्छा हो भनिरहँदा के परमेश्वरले सबैलाई चङ्गाई दिन चाहनु हुँदैन त? चाहनुहुन्छ। र फेरि पनि परमेश्वरको राज्यलाई मानिसहरूले के त बुझ्न आवश्यक छ प्रियजनहरू। म तपाईँहरूको माझमा प्रस्थान 23:25 पदलाई हेर्नेछु र तपाईँहरूले माझमा म पढेर सुनाउने छु। र प्रस्थान 23:25 पद यहाँ लेखेका कुराहरू म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। प्रियजनहरू, तपाईँहरूले बुझ्नुहुनेछ भन्ने म विशेषता आशाका साथ तपाईँको माझमा यो जीवित वचनलाई ल्याएर म आएको छु। यहाँ यसरी लेखिएको छ प्रस्थान 23:25 पदमा यसरी लेखेको कुरा म तपाईँहरूको माझमा पढिरहेको छु। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको अपराध आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। साँच्चै नै प्रियजनहरू, यो समय विभिन्न किसिमको भए तापनि म कुनै किसिमको रोग बिमारीको नाम लिन चाहँदैन। साँच्चै नै यहाँ स्पष्ट रूपमा लेख्नुभएको छ परमेश्वरको जीवित वचनले तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु भन्नुभएको छ। प्रियजनहरू, सबै कुरा गर्ने के त परमेश्वरको इच्छा रहेछ भन्ने कुरो यो पुस्तक प्रस्थानको पुस्तक 23 अध्यायको 25 पदले भनाइबाट पनि हामी स्पष्ट बुझ्दछौँ। प्रियहरू, साँच्चै नै यहाँ स्पष्ट रूपमा लेखेको छ चङ्गाई परमेश्वरको इच्छा। जब मैले टपिक दिइरहँदा यहाँ हामीले बुझ्न सक्छौँ 25 पदले पनि के त परमेश्वरले भन्नुभएका कुराहरूलाई स्पष्ट रूपमा यहाँ बुझ्न सक्दछौँ। प्रियजनहरू, त्यसै गरी म तपाईँहरूको माझमा मत्तीको सुसमाचार 11 अध्यायको 5 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु र त्यहाँ लेखेका कुराहरू स्पष्ट रूपमा म तपाईँहरूको माझमा पढेर सुनाउने छु। र तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू पनि यही हो कि चङ्गाई कसको इच्छा त? परमेश्वरको इच्छा हुँदो रहेछ भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ। यो चङ्गाई परमेश्वरको इच्छा भन्दाखेरि परमेश्वरले
कसैलाई चङ्गाई दिने कसैलाई नदिने होइन प्रियहरू। परमेश्वर सबैलाई चङ्गाई दिन चाहनुहुन्छ, तर हामी लिनमा सक्षम छौँ कि छैनौँ भन्ने विषयमा पनि हामीले बुझ्न आवश्यक छ। त्यसैले म तपाईँहरूको माझमा पढ्दैछु 11 अध्यायको 5 पद, मत्तीको पुस्तक 11 अध्यायको 5 पदलाई पढ्नेछु। अन्धाहरूले दृष्टि पाउन् र लङ्गडाहरू हिँडुन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन् र बहिराहरू सुन्न सक्ने भएका छन् र मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। साँच्चै नै प्रियहरू, कसलाई के भन्दछ त भन्ने कुरा सबै स्पष्ट। अन्धाहरूले आँखा देखेका छन्, लङ्गडाहरू हिँडेका छन् र बहिराहरूले कान सुनेका छन् र दरिद्रहरूलाई सुसमाचार सुनाइँदैछ भन्ने शब्द, जो गरिबहरूलाई सुसमाचार सुनाइँदैछ, हम्बीरहरूलाई पनि सुनाइँदैछ। साँच्चीकै प्रियहरू, यो समय तपाईँ र मैले बुझ्न अति नै आवश्यक कुरा छ। साँच्चै तपाईँ र म यो समयमा प्रभुको इच्छालाई बुझिरहेका छौँ कि छैनौँ? हामी आफ्नै इच्छामा दौडिरहेका छौँ, चङ्गाई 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 भनेर भौतारिरहेका छौँ कि प्रभुका जीवित वचनहरू पनि के त हामीले पालन गरिरहेका छौँ? प्रभुको सुसमाचार पनि हामीले सुनिरहेका छौँ। सुन्न अति नै आवश्यक छ यो समयमा। म त्यसैले तपाईँहरूको माझमा लुकाको सुसमाचारबाट म हेर्नेछु। लुका 4 अध्यायको 35 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ लेखेको कुरा स्पष्ट रूपमा तपाईँ र मैले मनन गर्न आवश्यक छ प्रियहरू। यदि हामी मनन गर्दैनौँ भने तपाईँ र मैले त्यो लुकाको सुसमाचारबाट जब हेर्दछौँ भने त्यहाँ लेखिएको छ, लुका 4 अध्यायको 35 पदमा यसरी लेखिएको छ। म तपाईँहरूको माझमा पढेर सुनाउने छु। अनि यसुले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो। साँच्चै नै परमेश्वरले जब आदेश दिनुहुन्छ, परमेश्वरको इच्छाले आदेश दिनुहुन्छ भने चङ्गाई परमेश्वरको इच्छा हो भन्ने विषयमा मैले बोलिरहँदा तपाईँहरूको माझमा साँच्चै नै परमेश्वरको इच्छा नै रहेछ चङ्गाई भन्ने यो लुकाको सुसमाचार 4 अध्यायको 35 पदमा पनि जब भूत लागेको मानिसलाई प्रभुले भेटाउनुहुन्छ र त्यहाँ के त त्यो मानिसलाई भन्नुहुन्छ हकारेर, त्यहाँनिर भूत शैतानलाई हकारेर भन्नुहुन्छ त्योबाट निस्केर जा भनेर। त्यो शैतानले त्यो मानिसलाई केही पनि हानि नगरेर प्रियहरू त्यहाँबाट निस्केर गएको छ। जब हामीले बुझ्दछौँ परमेश्वरको राज्यलाई भने हामी अति नै आवश्यक रीतिले हामी प्रभुको महिमामा अगाडि बढ्न आवश्यक छ। त्यसैले म तपाईँहरूको माझमा लुका 5 अध्यायको 13 पदलाई पनि म हेर्दैछु। 5 अध्यायको 13 पदमा यसरी लेखिएको छ, उहाँले हात पसारेर म इच्छा गर्दछु तिमी निको होइजाऊ भन्दै त्यसलाई छुनुभयो र तुरुन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो। साँच्चै नै प्रियजनहरू, तपाईँ र मैले इच्छा गरेर केही पनि हुनेवाला छैन। कि प्रभुको इच्छा हामीमाथि छैन भने, तपाईँ र म प्रभुको चालचलन प्रभुको ढङ्गमा हिँडेका छैनौँ भने के त प्रभुको इच्छा हामीमाथि भए तापनि केही पनि हुनेवाला छैन प्रियजनहरू। तर हामीले आज्ञा पालन पनि गर्नु आवश्यक छ। प्रभुको मैले तपाईँहरूको माझमा चङ्गाई परमेश्वरको इच्छा हो पहिलो नम्बर बुँदा भनिरहँदा तपाईँको विशेष पदहरूले तपाईँहरूको माझमा यो पुष्टि गरेको छ कि चङ्गाई परमेश्वरको इच्छा रहेछ भन्ने विषयमा तपाईँ र मैले बुझेका छौँ। र म त्यसै गरी तपाईँहरूको माझमा 2 नम्बर बुँदा ल्याउने छु। 2 नम्बर बुँदा तपाईँहरूले सुन्नुहुनेछ र परमेश्वर दयालु हुनुहुन्छ। साँच्चै नै परमेश्वर के त दयालु हुनुहुन्छ। दयालु हुनुहुन्छ भनिरहँदा म तपाईँहरूको माझमा लुकाको सुसमाचार 7 अध्यायको 13-14 पदलाई हेर्नेछु। लुकाको सुसमाचारबाट हेर्नेछु। लुका 7 अध्यायको 13 अनि 14 पदलाई हेर्नेछौँ। साँच्चै नै प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरूलाई आजको दिन एकदम महत्त्वपूर्ण रीतिले हामी जब जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले बुझ्नु आवश्यक छ। त्यो कुरालाई मनन गर्न आवश्यक छ प्रियहरू। साँच्चै नै तपाईँ र म एकदमै दुःखदायक जीवन बिताइरहेका छौँ भने केवल परमेश्वरलाई पुकारिने छौँ हामी।
केवल प्रभुको उपस्थितिमा जानेछौँ, प्रभुका आज्ञा पालनहरू गर्नेछौँ। प्रियहरू, साँच्चै नै तपाईँ र म आजको दिनलाई कस्तो किसिमले बुझिरहेका छौँ त भन्ने विषयमा तपाईँ र मैले बुझ्न आवश्यक छ। तपाईँ र मैले के त जान्न पनि आवश्यक छ। प्रियहरू, तपाईँ र म यो समयमा कस्तो किसिमले बुझेका छौँ, कहाँ बुझिरहेका छौँ भन्ने कुरो स्पष्ट हामीले जानकारी लिनेछौँ र प्रभुको महिमाको निम्ति हामी बुझ्नेछौँ। हालेलुया। हुन्छ, आउनुहोस् म 2 नम्बर बुदामा तपाईँहरूलाई लिएर जानेछु। लुकाको सुसमाचार, परमेश्वर दयालु हुनुहुन्छ र अनि लुकाको सुसमाचार 7 अध्यायको 13 अनि 14 पदमा हेर्नेछौँ हामी। यहाँ यसरी लेखेको छ, 13 पददेखि 14 पदसम्म। जब प्रभुले तिनीहरूलाई देखाउनु भयो तब तिनीहरू टिट्ठाएर भन्नुभयो, देख्नुभयो। जब प्रभुले तिनीहरूलाई देख्नुभयो तब तिनलाई टिट्ठाएर भन्नुभयो, नडराऊ। अनि एक नजिक गएर उहाँले रथी थुन्नुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, तिमीलाई भन्दछु, उठ। तब त्यो मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो र यसुले त्यसलाई आमाको जिम्मा लगाइदिनु भयो। साँच्चै नै प्रिय, जब हामी 12देखि हेर्दछौँ भने जब एकजना बुढी आमा हुनुहुन्छ, त्यहाँ त्यो बुढी आमाको एउटा युवक छोरा मरिसकेको हुँदछ। त्यहाँ जीवित वचन बाइबलले भन्दछ, प्रियहरू, मैले भनेको कुरा केही पनि होइन। जीवित वचन बाइबलले भन्दछ कि प्रभु येशू टिट्ठ्याउनु भयो, दया देखाउनु भयो र त्यहाँ गएर भन्नुभयो नरो। अनि नजिक गएर उहाँले रथी छुनुभयो र बोक्नेहरू टक्क अडिएर उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो र यसुले त्यसलाई आमाको जिम्मा लगाइदिनु भयो। प्रियजनहरू, उसको आमाको विडम्बना र उहाँकी आमाले पोखेको त्यो दुःख प्रभुले सुन्नुभयो र त्यहाँ के त त्यो मरेको युवकलाई जीवित पार्नु भएको कुरा स्पष्ट रूपमा जीवित वचन बाइबलले भन्दछ। प्रियहरू, त्यसैले म तपाईँहरूको माझमा लुकाकै सुसमाचार 8 अध्यायको 43देखि 46सम्म हेर्नेछु। प्रभु दयालु हुनुहुन्छ भन्ने टपिक्समा लुका 8 अध्यायको 43देखि 46 पदसम्म म हेर्नेछु तपाईँहरूको माझमा र तपाईँहरूले बुझ्नुहुनेछ यो विषयमा। जो 12 वर्षसम्म खुन पर्ने स्त्रीलाई चङ्गाई मिलेको कुराहरू यहाँ स्पष्ट लुकाको सुसमाचारले बताइदिएको छ। म तपाईँहरूको माझमा 43देखि पढ्नेछु। प्रियहरू, साँच्चै नै यहाँ यसरी लेखेको छ, 12 वर्षदेखि रक्तस्रावले पीडित भएकी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसैले पछिल्लोतिरबाट आएर उहाँले लुगाको एक छेउ छोइ र तुरुन्तै त्यसले रक्तस्राव बन्द भयो र यसुले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। र तर यसुले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। साँच्चै नै प्रियजनहरू, तपाईँ र मैले फेरि म 47 पनि पढ्नेछु। अब आफू लुरिहन सक्ने कुरा थाहा पाएर अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यसले स्त्रीलाई कैद कामदै आएर उहाँको सामुन्ने घोप्टो परी, किनकि त्यसले उहाँलाई छोइ र अनि कसरी तुरुन्तै निको भई सो सब मानिसका सामु बताइदिए र उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारिएको छ, शान्तिसँग जाऊ। साँच्चै नै हामीले 43देखि 48सम्म जब हेर्दछौँ भने प्रभुले भन्नुभएको छ, तिम्रो विश्वासले तिमी निको भएकी छौ। हाम्रो जीवनमा चङ्गाइको लागि विश्वास पनि आवश्यक हुँदछ भन्ने कुरो प्रभुको राज्यमा हामीले जब 12 वर्षसम्म खुन पर्ने स्त्रीले के सोची त, मैले प्रभु येशूलाई छुन बित्तिकै, उहाँको वस्त्रलाई छुन बित्तिकै म चङ्गाई हुनेछु र मैले चङ्गाई पाउनेछु भन्ने विश्वास जब उसमा हुन्छ, आँट आउँछ र उसले व्यावहारिक रूपमा छुएर देखाउँछ र फेरि
त्यो रक्तस्राप वाली आइमाई त्यसको रगत 12 वर्षमा खुन पर्ने स्त्रीको त्यो चङ्गाई पाउँदैछ र फेरि प्रभुले दया देखाएर के भन्नु त, छोरी तिम्रो विश्वासले तिमी निको पारिएको छ र शान्तिसित जाऊ। कसको विश्वासले निको पारेको छ त? कुनै पास्टर, कुनै पनि बिशप, कुनै रेभरेन्डको विश्वासले होइन प्रियहरू। साँच्ची नै तपाईँ मैले यो जीवित वचनमा बुझ्नुपर्ने आवश्यक, चङ्गाई परमेश्वरको इच्छा, चङ्गाई हाम्रो जीवनमा भन्ने भाग 1 मा मैले तपाईँहरूको माझमा ल्याएको छु कि यहाँ स्पष्ट रूपमा प्रभु दयालु हुनुहुन्छ 2 नम्बर बुँदामा भनेपछि प्रभुले दया देखाउनु भयो। के कसको विश्वासले त? हामी कुनै रेभरेन्ड डक्टर पास्टरको विश्वासले होइन प्रियहरू। प्रभुले भन्नुभएको छ तिम्रो विश्वासले तिमी चङ्गाई भएकी छौ। साँच्ची नै तपाईँले र मैले अहिले कस्तो विश्वास गरेका छौँ त? साँच्ची नै तपाईँ र मैले विश्वास एकदमै अद्भुत रीतिले गरेका छौँ कि कस्तो किसिमले चङ्गाई पाइरहेका छौँ भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ प्रियहरू। त्यसै गरी म तपाईँहरूको माझमा एसायाको पुस्तक 53 को 5 पदलाई मैले तपाईँहरूको माझमा पढेर सुनाउने छु। फेरि पनि हामी कसैको विश्वासले होइन, पास्टर रेभरेन्ड डक्टरहरूको विश्वासले नभइकन हामी आफ्नो विश्वासले प्रभुको राज्यमा हामी चङ्गाई पाएका छौँ प्रियहरू। तपाईँले पाउनु भएको छैन भने डक्टर पास्टरको विश्वास छोडिदिनुहोस्। केवल तपाईँले अब विश्वास गर्न खोज्नुहोस्, प्रभुमाथि विश्वास गर्नुहोस्, कुनै डक्टर पास्टर रेभरेन्डमाथि होइन प्रियहरू। साँच्ची नै तपाईँ र मैले अहिलेको समयमा एकदमै बुझ्न आवश्यक छ। कतिपय मानिसहरूले भन्दछन् चङ्गाई के त परमेश्वरले दिनुभएको भन्दा नि फलानु चर्चमा गएर म चङ्गाई पाएँ, फलानु ठाउँमा गएर म चङ्गाई पाएँ। होइन, मैले प्रभुलाई विश्वास गरेँ, यूहन्नाको 12 अनुसार उहाँलाई मैले ग्रहण गरेँ, तब मैले चङ्गाई पाएँ भन्ने थोरै भेटिँदछन् प्रियहरू। साँच्ची नै प्रियजनहरू, तपाईँ र मैले पनि आजको दिनमा चङ्गाई परमेश्वरबाट आउँछ र हाम्रो विश्वासले आउँछ भन्ने कुरो हामीले स्पष्ट बुझेका छौँ। त्यसैले म तपाईँहरूको माझमा एसायाको पुस्तक 53 अध्यायको 5 पदलाई हेर्नेछु। फेरि पनि तपाईँहरूको माझमा प्रभुको राज्यलाई हामीले एकदमै नबिर्सिकन प्रभुको जीवित वचनलाई हामीले अगाडि बढाउँछ प्रियजनहरू। साँच्चै नै म तपाईँहरूको माझमा पढेर सुनाउने छु। एसाया 53 को 5 पदलाई पढेर सुनाउने छु र यहाँ यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कर्मको कोराको चोटले हामी निको भयौँ। साँच्चै नै प्रियहरू, अहिलेको समयमा यो समयमा कुनै पनि पास्टर रेभरेन्ड डक्टरहरूले हाम्रो चङ्गाईको निम्ति कोराका चोटहरू खाएका छैनन् प्रियजनहरू। कोराको चोट खाने त प्रभु येशू हुनुहुन्छ, हाम्रो अधर्मको निम्ति छेडिने त प्रभु येशू हुनुहुन्छ भनेर एसाया 53 को 5 पदले भन्दछ। म फेरि पनि तपाईँहरूको माझमा पढेर सुनाउँदछु, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड उमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। साँच्चै नै प्रियजनहरू, हामी कसको कोराको चोटले निको भएका छौँ त? प्रभु येशूको कोराको चोटले निको भएका छौँ। प्रभु येशूको कोराको चोटले हामीले के त चङ्गाई पाएका छौँ, हाम्रो विश्वासद्वारा चङ्गाई पाएका छौँ भन्ने कुरो तपाईँ र मैले प्रभु दयालु हुनुहुन्छ भन्ने टपिक्समा यो 2 नम्बर बुँदामा प्रभु साँच्ची नै के त दयालु हुनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट बुझेका छौँ प्रियहरू। तपाईँ र मैले जब प्रभुको राज्यलाई एकदमै किसिमले बुझ्न आवश्यक छ। तपाईँ र म यो समय प्रभुको समयलाई खेर नफालेर हामी प्रभुले हामीलाई चङ्गाई दिनुभएको हो भन्ने विषयमा मजबुत हुन आवश्यक छ। हामी प्रभुको पछि हिँड्न आवश्यक छ, कुनै पास्टर लिडरको होइन प्रियहरू। हो, पास्टर लिडरको पछि नहिँड्न पनि मैले भन्न चाहेको होइन, तर उहाँहरू शिक्षा दिने हो, तर उहाँ कस्तो किसिमले बुझ्नुहुन्छ तपाईँ आफै बुझेर त्यो विषयलाई स्पष्ट रूपमा निहालेर हेर्नुहोस्। साँच्चै नै म तपाईँहरूको माझमा अन्तिम बुँदा र तेस्रो बुँदा
अन्तिम बुधा तेस्रो बुधा सबैको उद्धारक र चङ्गाईकर्ता हुनुहुन्छ। को त प्रभु सबैको उद्धारक र चङ्गाईकर्ता हुनुहुन्छ। र म तपाईँहरूको माझमा त्यो भजन सङ्ग्रहको पुस्तकबाट भजन सङ्ग्रह 28 को 7 पदलाई हेर्नेछु। भजन सङ्ग्रहको पुस्तक 28 पदको 7 पदलाई हेर्नेछु म तपाईँहरूको माझमा। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रहको पुस्तक 28 अध्यायको 7 पदमा यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरा हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु र मेरो हृदय उल्लास उहाँसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउँदछु। साँच्चै नै परमेश्वरको राज्यलाई हामीले यहाँ बुझेका छौँ र यहाँ जीवित वचनले भन्दछ हामी के त परमप्रभुको शक्ति मेरो ढाल हुनुहुन्छ, उहाँ मेरो हृदयकोमा भरोसा राखेको छ। साँच्चै नै प्रभुमाथि हामीले जब भरोसा राख्दछौँ, चङ्गाईकर्ता प्रभु नै हो भन्दछौँ, चङ्गाईकर्ता उद्धारकर्ता मुक्तिदाता प्रभु नै हो भनेर हामीले विश्वास गर्दछौँ भने प्रियहरू, साँच्चै नै तपाईँ र मैले पाउँदछौँ त्यो विषयलाई एकदमै अद्भुत रीतिले हामीले बुझ्दछौँ। अनि के त हाम्रो सबै कुरा सर्वस्व नै प्रभु हो भनेर हामीले विश्वास गर्दछौँ भने चङ्गाई अवश्य पाउँदछौँ। यदि हामीले त्यस्तो विश्वास हामीमा छैन, त्यस्तो विश्वासमा हामी अडिएनौँ भने प्रियहरू हामीले त्यो खालि प्रभुमा देखाउने मात्र कुरा हो, त्यो केवल हामी विश्वासमा रहेनछौँ भन्ने स्पष्ट बुझ्नुहोस्। तपाईँ र मैले साँच्चै नै म तपाईँहरूको माझमा लुका को सुसमाचार 6 अध्यायको 10 पदलाई पनि म तपाईँहरूको माझमा हेर्नेछु। लुकाको सुसमाचार 6 अध्यायको 10 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। अनि उहाँ सबै चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले त्यसै गर्यो र त्यसले हात सिद्ध भइहाल्यो। साँच्चै नै प्रभुको आज्ञामा हामीले चल्न आवश्यक छ र कि प्रभुको महिमामा हामीले चल्न आवश्यक छ। जब प्रभुले भन्नुभएको छ यहाँ, अनि उहाँले तिम्रो हात पसार, जब उसले प्रभुले उसलाई हात पसार भन्नुहुन्छ भने उसले के त आज्ञा पालन गरेको छ, उसले हात पसारेको छ। यसरी प्रियजनहरू, जब उसको हात त्यो कुष्ठ रोगबाट सिद्ध भइसकेको छ भन्ने वचनले भन्दछ। प्रियहरू, तपाईँ म अहिलेको समयमा फेरि पनि म तपाईँहरूको माझमा अन्तिम वचनतिर पदको अन्तिम वचनतिर लिइरहेको छु। म योएलको पुस्तकमा गएर हेर्नेछु। योएलको पुस्तकमा तपाईँ र मैले भेटाउनेछौँ, तपाईँ र मैले बुझ्नेछौँ त्यो विषयलाई। साँच्चै नै हाम्रो जीवनमा आज्ञा पालन पनि महत्त्वपूर्ण कुरा हो भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै तपाईँ र मैले यो समयलाई एकदमै असल किसिमले हामीले जब बुझ्दैनौँ भने साँच्चै नै प्रियजनहरू, तपाईँ र म यो समयमा केही पनि बुझ्दैनौँ। केवल प्रभुको राज्यलाई हामीले के त बुझ्न आवश्यक छ, प्रभुको महिमालाई हामीले जान्न आवश्यक छ। प्रियहरू, हामीले जब बुझ्दछौँ र प्रभुको राज्यलाई हामीले जान्दछौँ भने अनि मात्र हामी के त चङ्गाई पाउँदछौँ। प्रियजनहरू, साँच्चै नै तपाईँ र मैले चङ्गाईको निम्ति चारैतिर जति भौतारिए तापनि तपाईँ र मैले खालि झ्याइ बज्ने झ्याली र घन्ट जस्तै मात्र हामी भौतारिनेछौँ। प्रियजनहरू, तपाईँ र मैले बुझ्न आवश्यक छ। योएलको पुस्तक 2 अध्यायको 32 पदलाई जब हामीले हेर्दछौँ भने यहाँ फेरि पनि स्पष्ट रूपमा लेखिएको छ। त्यहाँ म तपाईँहरूको माझमा पढेर सुनाउने छु। 2 अध्यायको 32 पदलाई, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछन् र किनकि परमप्रभुले भन्नुभयो अनुसार सियोन पर्वत र यरुशलेम परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। साँच्चै नै प्रियहरू, मरेकाहरूको होइन, बाँचेकाहरूको छुटकारा हुनेछ भनेर यो बाइबलले भन्दछ। मैले भनेका कुराहरू केही पनि होइन प्रियजनहरू, मैले त केवल बाइबल पढेर तपाईँहरूको माझमा जीवित वचनलाई केवल देखाउने कुरा मात्र हो। म त केही पनि होइन यो संसारमा प्रियहरू, केवल
थुप्रै किसिमका प्रचारकहरू छन्, थुप्रै मभन्दा धेरै जान्ने मानिसहरू पनि छन् र केवल हामी प्रभुको इच्छालाई अगाडि बढाउन चाहन्छु। म केवल प्रभुको महिमामा चाहन्छु। अनि म यो भारतको पुनाबाट न्यू लाइफ फेलोशिप चर्च नेपाली चर्चबाट म तपाईँहरूको माझमा केही जीवित वचन प्रचार गरेको छु र साँच्चै नै तपाईँ र मेरो माझमा प्रभु नै हुनुहुन्छ। हामी त केही पनि होइन प्रियजनहरू। यहाँ फेरि पनि म तपाईँहरूको माझमा पढेर सुनाउँछु। 32 योएल 2:32 पदलाई म पढेर सुनाउँछु। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरुशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। साँच्चै नै तपाईँहरू जस्तो दुःख कष्ट वेदनामा भए तापनि प्रभुको महिमालाई बुझ्नुहोस्, अगाडि बढाउनुहोस् र तपाईँ र मेरो जीवनमा प्रभु नै सर्वस्व हुनुहुन्छ। प्रभुलाई नै पहिलो प्राथमिकता दिउँ हामी, अनि प्रभुको राज्यलाई हामीले विश्वास गरौँ र अनि हाम्रो जीवनमा चङ्गाई आउँछ। आउनुहोस् म छोटो प्रार्थना गर्नेछु तपाईँहरूको माझमा। प्रभु यीशु, तपाईँको धन्यवाद छ प्रभु, यो समय तपाईँले मेरो निम्ति जुटाउनु भयो, यो प्रचारको निम्ति जुटाउनु भयो प्रभु। यो वचन सुन्नेहरू आशीषित भएर हरेक मानिसहरूले प्रभु यो पढेर मनन गरेर आफ्नो जीवनमा उतार्न सकुन्, विश्वास गर्न सकुन् प्रभु चङ्गाई हाम्रो जीवनमा प्रभु भाग 1ले परमेश्वर पिता आवश्यक कुराहरूलाई प्रभु तपाईँहरूको माझमा प्रभुले दिनुभएका कुराहरू म प्रचार गर्दा प्रभु तपाईँले सकुशल प्रचार गर्न दिनुभएको लागि धन्यवाद छ पिता। कुनै बाधा अडचन नआएर प्रभु तपाईँको महिमामा अगाडि बढ्न सकुन् प्रभु, तिनीहरूले हरेकले चङ्गाई पाउन सकुन् र प्रभु आजको जीवित वचनलाई तपाईँको हातमा सम्पिँदै आशिष अनि अनुग्रह माग्दछु जीवित यीशु ख्रिस्टको नाममा।